डेडिकेटेड फिडर तथा ट्रंक लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरुको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न गठित जाँचबुझ समितिको म्याद एक महिनालाई थप गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर गृह मन्त्रालयसँग सम्बन्धित सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरुको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावापन कार्यविधि 2074 को अध्ययन गरी दुई महिनाभित्र परिमार्जित मस्यौदा पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकतामा एउटा समितिको के अरे एउटा यस सम्बन्धी कार्यदल गठन गर्ने भन्ने निर्णय भएको छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेलले अमेरिकाको कानुनी थायी आवासीय अनुमति एलपिआर लिएको देखिएकोले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेललाई पदबाट हटाउने भन्ने निर्णय भएको छ। र अर्को हाम्रो विधेयक समितिबाटै आएको राष्ट्रिय प्रसारण 12 संशोधन नियमावली 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृत दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर प्रवेशन तथा प्यारोल सम्बन्धी नीति 2080 पनि स्वीकृत गर्ने काम क्याबिनेटले गरेको छ। र त्यसै गरेर नेपाल आयल निगमको कार्यकारी निर्देशकको पदमा डाक्टर चन्द्रिका प्रसाद भट्टलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदमा भूपेन्द्र भण्डारीलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सदस्य सचिवमा डाक्टर प्रमोद जोशीलाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। आज तिनवटा राजनीतिक नियुक्ति सम्बन्धी निर्णय भएको छ। र अर्को यो एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने भनेर क्याबिनेटले अध्ययन गरेर केही तत्त जहाँ जो सरकारवाला निकाय मन्त्रालयहरूमा यो पठाउने भन्ने निर्णय पनि भएको छ। र यो कार्यान्वयन प्रक्रिया अगाडि बढाउने भन्ने भएको छ।